Wow, ¿qué se carga yo? साथीहरु दान आइसकेको छ कति छ 1 2 3 4 7 8 9 10 1,110 रुपैयाँ साथीहरु नेतापट्टि कति कति छ गर्नमला नि अहिले के छ र थ्यांक यू आमा है कता हुन्छ अब
The time, Sajiru. Whoa! Kesa Dolly? Naami kaha sa mandyo to? Naami kaha mandyo to? Alonso Lakeside. Hello, Sajiru. Welcome to Alonso Lakeside. My sister is from Dolly. Le bondo naman sa Sajiru. Ready to play? Somato malay. Ayan, sorte, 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 boy, boy, sorte, sorte. Shout out, eh? Okay, let me go. My bitch is gay. Okay. My bitch is gay.
पछि चाहिँ हामी आजको घर जान्छौँ। अब चाहिँ गीत गाउँछ, मेरो स्वर चाहिँ धोस्तै भइसकेको छ। भयो कस्तो हो निको काम छैन। सबले फ्ल्यास लाइट अन गरिदिउँ त ल। जानियो ल, थ्याङ्क यू भेरी मच यहाँ खतरा नमिलो भोलि आउँछु ल। हेर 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 यिनीहरूले पैसा लु लुटेको राम राम इन्द्र किसिमको साथीहरू, हामी चाहिँ फाइनली आज घर आइसक्नु भएको छ। हाम्रो त घर धनी हुनुहुन्छ, अनि घर चाहिँ आमा मामा खतराई बनाउनु भएछ, डबै बनाउनु भयो त घर त। अनि यता छ मेरो भाइ, ह्याप्पी तिहार मेरो भाइ। ढिलो भए पनि हिजो कुकुर तिहार थियो, आज के हो? आज खै के हो के हो? अनि हामी चाहिँ सबैजना आइसकेको छ साथीहरू। मेरो सोर्स उखाएको, मेरो सोर चाहिँ रेस्ट इन पिसै भइसकेको छ है। धेरै कराएर के गर्नु गाह्रो छ। पर्फेक्ट Oh,
तेरो फ्युचर काम यही हो, प्र्याक्टिस गरिराख ल ल धेरै गफ नान धेरै जति म यतै मम्मीहरूसँग जान्छु बाई बाई सो साथीहरू अहिले चाहिँ हामी चाहिँ के अरे म मम्मी आमा प्रगति अनि दिव्य चाहिँ ज्योतिआजीको घरबाट चाहिँ घर जा आफ्नो अब बाटो जान घर जान लाग्यो अनि आज चाहिँ एकदम रमाइलो भयो अनि भ्लग गर्ने बिर्सेछ अघि मैले अलिअलि सफारेँ अनि तिनीहरूलाई बाई गरेर पछि त भ्लग गर्ने बिर्सेछ एकछिन त्यहाँ गफ भयो अनि अहिले चाहिँ हामी चाहिँ घर जान लाग्यो अनि यहाँ त यो रमाइलो भयो आजको दिन पनि हिजोको भन्दा अझ आज रमाइलो भयो रमाइलो भयो भनेको कहाँ लेग साइडमा मेरो घर आजको घर रमाइलो भयो यस अब के भने लास्ट लाग्यो खुट्टा हात हात खुट्टा टाउको ज्यान पुरै दुखेछ अनि यहाँ आमालाई आमा आमा मम्मी सबैलाई थ्याङ्क यू भेरी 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 मच अब दानको लागि भ्लगबाट पनि भनिदिन्छु म अनि के अरे दिव्यलाई प्रगतिलाई नि ल थ्याङ्क यू तिमीहरूले राख अलिअलि अब लगाइदियो अलिअलि नाचिदियो होइन त्यो भएर अलिअलि थ्याङ्क यू तिमीहरूले नि राख्ल अनि के अरे ज्योति आजीलाई साइली आमालाई सबैलाई थ्याङ्क यू भेरी मच अनि प्रतीक्षा भुम्बामालाई पनि भुम्बामा अब के नाम हो यस्तो भुम्बामा यो चाहिँ स्टोरी चाहिँ के हो भन्दाखेरि म सानो हुने बेलामा बजेले चाहिँ स्कुटर चलाउनु हुन्थ्यो अनि त्यो स्कुटरले के भन्थ्यो भुम भुम स्कुटर चलाउनु बजेको नाम भुम भुम आमा वाउ समुद्र हो अनि त्यही भएर आमाले पनि दिनुभएको थियो सबैले दिनुभयो अनि हाम्रो चादनी आजीलाई पनि थ्याङ्क यू भेरी मच अनि त्यसपछि हाम्रो माइज बजेलाई पनि थ्याङ्क यू भेरी मच सबैले जो जसले दान दिनुभयो थ्याङ्क यू भेरी मच अनि अरू त को छ अरू को छुट्यो ए अविष्कारलाई पनि थ्याङ्क यू भेरी मच अविष्कार हाम्रो अविष्कारको मम्मी माइजूलाई पनि थ्याङ्क यू भेरी मच तर माइजू अलिकति थोरै भयो है यो भ्लगेर लानुपर्छ भने म भ्लगमा हुन्छ अलिकति थोरै भयो भनेर अलिक भन्न मिल्दैन कि है दान हो है जे भए पनि अलिकति थोरै भयो जस्तो लाग्यो माइजू है नेक्स्ट टाइम चाहिँ अलिकति धेरै हुन्छ भन्ने आश गरेको छु अनि या त्यही हो अब चाहिँ रमाइलो भयो भनौँ है अनि प्रतीक्षालाई पनि थ्याङ्क यू अब नाच दियो हामीसँग होइन नेक्स्ट टाइम चाहिँ प्रतिभा रे प्रतीक्षा पनि हामीसँग खेल्छ कि भन्ने यसो कता कता शङ्का लागिरहेछ है मेरो स्वर चाहिँ रेस्ट इन पिसै भइसक्यो म धेरै बोल्दिनँ अब लेट्स सी यो भ्लग सेम कन्टिन्यू हुन्छ कि अब अर्को भ्लग आउँछ है त्यही पनि या सी यू लेटर एलिगेटर